2010 साल श्रावण सत्र गते नेपाली कांग्रेसको सरकारले नेपाली सुरक्षा निकायहरू फौज प्रहरी पुगेन भनेर भारतीय फौज ल्याएर देशभक्त र जनताका निम्ति काम गर्ने गरिबका निम्ति काम गर्ने न्याय समानताका निम्ति काम गर्ने भीमदत्त पन्त जस्ता जनताका महान योद्धा त्यस्ता व्यक्तिको हत्या गरेको थियो। आज पनि एउटा देशभक्त शान्तिपूर्ण ढङ्गले जनतालाई गोलबन्द गरेर जनताको पक्षमा जनताका हक अधिकारको पक्षमा आवाज उठाइरहेको देशभक्तको हत्या गराउने अलोकतान्त्रिक तानाशाही काङ्ग्रेसको विरोध निन्दा गर्छु। त्यस बेलादेखि अहिलेसम्म पनि काङ्ग्रेसले मति त परिवर्तन गरेको छैन, तर अहिले म त्यति बेलाकै कुरा त्यति बेलाकै सन्दर्भ बोलिराखेको छु। विदेशी सेना ल्याएर एउटा निहत्ता जनताको पक्षमा लडिरहेको नेपालीलाई गिरफ्तार गरेर मार्न लगाउने, टाउको काटेर यस्तो बेन्च जस्तो बनाएकोमा राख्ने, त्यो बेन्चबाट टिपेर बाँसको लिङ्गो गाडेर त्यसमा झुन्ड्याएर परपरबाट हेर सबैले भनेर प्रदर्शन गर्ने, यस प्रकारका काम नेपाली कङ्ग्रेसको सरकारले गरेको थियो र नेपाली कङ्ग्रेसको एकल सरकारले गरेको थियो। नेपाली कङ्ग्रेसका सभापतिको नेतृत्वको प्रधानमन्त्रीत्वको सरकारले गरेको थियो।